एकदा गृहदासीषु यशोदानन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। अब एउटा लीला चाहिँ अलिक संक्षिप्त भनौँ अनि त्यसपछि अगाडि जाउँला। भगवानको भक्ति गर्नका लागि भगवानका भक्तले अरू दासहरू सेवकहरू राख्दैनन्। मेरो भगवानको सेवा पूजा मैले नै गर्नुपर्दछ भन्ने भक्तको भावना हुन्छ। यो देखाउनका लागि सुखदेवजी भन्नुहुन्छ कि यशोदाजीले समेत जसका घरमा गोठमा काम गर्ने धेरै असंख्य हजारौं हजार सेवकहरू छन्, ती सबै सेवकहरूलाई अरू कर्ममा त नियुक्ति दिनुभएको छ, तर भगवानको सेवाको लागि यशोदाजी स्वयं लाग्नु भएको छ। यसको तात्पर्य हो भगवानका भक्तहरू भगवानको सेवामा आफै खट्न चाहन्छन्। निर्ममन्थ स्वयं दधि, दही मन्थन स्वयं गर्दै हुनुहुन्छ। दही मन्थन गर्नुको अर्थ हो शरीर भगवानको सेवामा समर्पित गर्नु। मन्थनको तात्पर्य चाहिँ विचार मन्थनलाई पनि मन्थन भनिन्छ, जो समुद्र मन्थनको प्रसङ्गमा अध्यात्म रहस्यको चर्चा गर्दा हामी भन्ने गर्दछौँ। शरीर भगवानको सेवामा लागेको छ दधि निर्मन्थने काले, तर वाणी चाहिँ भगवानको गुणानुकथनमा लागेको छ। तानी अगायता भगवानका बाललीला चरित्रहरूको गायन मुखले गरिरहनु भएको छ। शरीर भगवानको सेवामा, वाणी भगवानको गुणानुवाद गर्नका लागि, अनि हृदय चाहिँ फेरि भगवानको स्मरण गर्नका लागि। तीनटा कुरा। पाप बस्ने ठाउँ पनि तीनटा। भगवानको भक्ति गर्ने भनेको यी तीनटा कुराहरूमा शैली परिवर्तन गर्ने। काम हिजो पनि गर्ने हो, आज पनि गर्ने हो। हिजो काम गर्दा आफ्नो स्वार्थको लागि, आज काम भगवानको सेवाको लागि। मनको काम हिजो पनि एउटा कुरा याद गर्ने हो, आज भगवानको स्मरण। वाणीको कुरा हिजो पनि एउटा कुरा फतफताइरहने हो, आज भगवानको पवित्र लीला चरित्रको गायन। तीनटा कुरा, हृदय, वाणी र अनि शरीर। हृद बाग बपुर्भि ब्रह्मस्तुतिमा आउँछ। हृदय रूपम मुखे नाम नैवेद्यम उदरे तथा। हृदयमा पाप बस्छ, त्यहाँ के गर्ने? भगवानको रूप राख्ने। मुखले पनि के बोल्छ, पाप आउँछ, त्यहाँ के गर्ने? भगवानको नाम राखिदिने। अब शरीरमा पनि भगवानकै सेवा गर्ने, पेटमा भगवानको नैवेद्य राख्ने। तीन ठाउँ पाप बस्ने हो, तिनै ठाउँमा पाप बस्न पाउँदैन। यतिखेर यशोदाजीको सौन्दर्य वर्णन गर्दै सुखदेवजीले जे कुरा बताउनु भएको छ ज्यादै महत्त्वपूर्ण छ। यसले भक्तको साधना र भक्तिको महिमाको धेरै राम्रो सुन्दर चित्रण गरेको छ। हामी विस्तृत रूपमा चित्रण गर्न सक्दैनौँ। क्षोमम वासः पृथुकटितटे, यशोदाजीको कटी पश्चात भाग, कटी तटमा जो रेशमी वस्त्रहरू लगाइएको छ, अनि यशोदाजीको स्तनबाट दूध बाहिर प्रकट हुन खोजिरहेको छ। त्यहाँनेरि घुङ्रुहरू घुमिरहेका छन्, अनि कानबाट कुण्डलहरू चाहिँ हल्लिरहेका छन्। यो चुल्ठोमा पछाडिपट्टि बेणी पासमा लगाएको फुल चाहिँ तल भैमा झरिरहेको छ। त्यो फुलले यशोदाजीको जहाँ दही मन्थन गर्दै हुनुहुन्छ भैमा लटपट गरिरहेको छ। अलिअलि पसिना आइरहेको छ, अनि त्यहाँ भएको फुल पनि बिस्तारै तल, फुलमाला पनि बिस्तारै तल खस्किँदै रहिरहेको छ। यशोदाजीले दही मन्थन गर्दै हुनुहुन्छ। वर्णन यही हो। यसको तात्पर्यार्थ थोरै विचार गर्न सकिन्छ। यशोदाजी भगवानको भक्तिमा लाग्नु भएको छ। भगवानको अनन्य भक्ति गर्ने, विशेष गरी वात्सल्य भक्ति गर्ने सबैभन्दा प्रधान पात्र यशोदाजी हुनुहुन्छ। भगवानको भक्ति गर्ने भिन्न भिन्न शैली र तरिकाहरू छन्। भगवानलाई पतिको रूपमा भक्ति गर्न सकिन्छ, पुत्रको रूपमा स्नेह प्रदर्शन गर्न सकिन्छ, मित्रको रूपमा सख्य भक्ति हुन सक्छ, मेरो स्वामी भनेर दास्य भक्ति हुन सक्छ। सख्य दास्य जस्ता भक्तिहरू छन्। तिनीहरूमध्ये विशेष गरी भगवानलाई आफ्नो प्रियतम पुत्र ठानेर वात्सल्य भक्ति जो गरिरहनु भएको छ यशोदाजीले, अति उच्चतम भक्ति गर्नुभएको छ। यस्ता भक्तको सेवा गर्नु मेरो कर्तव्य हो। भक्तको शिरमाथि बस्नु त मेरो लागि ठुलो अपराध हो।
विचार गर्दैछ। यहाँ जड पनि चेतन झैं बोल्छ। फूलले विचार गर्दैछ म यशोदाजीको शिरको चुल्ठोमा बस्न सुहाउँदिन। मैले त यशोदाजीको चरणको सेवा गर्नु पर्दछ, चरणको धुलो मेरो शिरमा परोस्, त्यस्तो अवसर मैले प्राप्त गर्नु पर्दछ भन्ने ठानेर त्यो वस्त्र त्यो पुष्प चाहिँ भैमा खसिरहेको छ। कवर बिगलन मालती अनि जात कम्पम च सुब्रु। यशोदाजीले भगवान कृष्णका पवित्र बाल चरित्रहरूको गायन गर्दै दही मन्थन गर्नुहुन्छ। जब एकजना साधकले गायन गर्दछ, सच्चिदानन्दजी गायन गर्नुहुन्छ, अर्जुनजीले ताल दिन थालिहाल्नुहुन्छ। दिनु पर्यो। केही साधकहरू नाच्न थालिहाल्छन्। जात कम्पम च सुब्रु। यशोदाजीले कानमा लगाएका कुण्डलहरूले त्यो ताल लिने काम सँगसँगै गरिरहेका छन्। जतिखेर यशोदाजी गायन गर्दै हुनुहुन्छ भगवान श्री कृष्णको पवित्र लीला चरित्रको। अर्कोतिर अर्को भयंकर ठुलो साधना गरेर भगवानको प्रतीक्षामा बसिरहेका अर्को भक्तको कथा हेर्न बाँकी नै छ। भगवान कृष्णलाई पिलाउनका लागि भनेर पद्मगन्धा गाईको दूध तयार गरिएको छ। जहाँ अरू धेरै गाईको दूध पद्मगन्धा गाईलाई पिलाइन्छ। पद्मगन्धा गाईको दूधको दही बनाएर दहीमा आफ्नै हातले जामन राखेर यशोदाजीले नौनी तयार गर्नुहुन्छ, जुन नौनीमा अमिलोपन पनि नहोस्, मिठास पनि आओस्, यो सबै तयारी गर्दै हुनुहुन्छ। भगवान कृष्णले उठेपछि पहिला नौनी घिउ लिनुभयो भने मैले भगवान कृष्णको मुख कमलको स्पर्श प्राप्त गर्न सक्दिन, म भगवानको प्राप्ति बिना तडपिरहेको छु भनेर छटपटाएर प्रतीक्षा गरेर कतिखेर मैले भगवानको स्पर्श प्राप्त गरौँला भनेर आत्तिरहेको छ, छटपटाइरहेको छ। आमा यशोदाजीको स्तनभित्र रहेको दूधले। पुत्र स्नेह स्नुत कुच युगम, त्यसैले बग्रिरहेको छ, मानव स्तनबाट दूध बाहिर बग्न खोजिरहेको छ। भगवान कृष्ण पनि त्यही दूध पिउन चाहनुहुन्छ, तर यशोदाजीले चाहिँ रोक्न खोज्दै हुनुहुन्छ। भगवान यतिखेर हामीले उपनिषदमा पढेको भगवान त अर्कै हुनुहुन्थ्यो, अकामः भन्थ्यो। यहाँनेरि त्यस्तो अकाम भगवान स्तन्य काम हुनुभयो। तम स्तन्य काम आसाद्य मथ्नन्तीं जननीं हरिः गृहीत्वा दधिमन्थानं न्यसेधद प्रीतिमावहन्। प्रीतिमावहन् भित्र पनि धेरै तात्पर्यार्थ छ। यशोदाजीले निषेध गर्नुभयो, स्तनपान गर्न भगवान कृष्ण आउन खोज्नु भएको छ। बिहान बिहानै उठेर आज पहिला दही मन्थन गर्दै हुनुहुन्थ्यो। यशोदाजीले आएर आमासँग आग्रहपूर्वक हठ गर्दै दूध पिउने इच्छा व्यक्त गर्दै हुनुहुन्छ भगवान कृष्णले। यशोदाजीले एकछिन यहाँभित्रको त छँदैछ, अर्को पद्मगन्धा गाईको दूध पिलाउनु छ भनेर प्रतीक्षा गरेर बस्दै हुनुहुन्छ, रोक्दै हुनुहुन्छ। भगवान कृष्णले जब बढी आग्रह गर्नुभयो गरेपछि आमाले दूध नपिलाई बस्न सक्ने कुरा आएन। अनि काखमा राखेर दूध पिलाउन खोज्नुभयो, दही मन्थन छोडेर। तम अङ्कमारूढमपाययत स्तनम स्नेह स्नुतम, स्नेहद्वारा आफै स्नुत भएको दूधलाई यशोदाजीले पिलाउन थाल्नुभयो। तर आफ्ना नजरहरू भगवान श्री कृष्णको मुख कमलतिरै लगाइरहनु भएको छ। यही हो दृष्टि भगवानतिर, हात भगवानको सेवामा र मनोवृत्ति भगवानको स्मरणमा, मुख भगवानको गायनमा। जब दूध पिलाउँदै हुनुहुन्थ्यो, अब अर्को घटना घट्दैछ उतापट्टि, जहाँ पद्मगन्धा गाईको दूधले पनि धेरै जन्म साधना गरेर पद्मगन्धा गाई हुँदै प्रकट भएको छ र उसले भगवान प्राप्तिको लागि तपस्या गरिरहेको छ। कहाँ त्यो दूध पात्रमा बसेर उम्लिरहेको छ, तातिरहेको छ। यो हो भक्तको साधना। भगवत प्राप्ति बिना छटपटाउनु, मैले भगवानलाई कहिले प्राप्त गरौँला भनेर भगवान प्राप्त गर्नको लागि मनभित्र एक किसिमको अत्यन्तै तीव्र छटपटाहट हुनु। तर आमाको दूध पिउँदै हुनुहुन्छ भगवानले भनेपछि अब मलाई स्वीकार नगर्नु हुने भयो। भगवानले
दूध पात्रमा तातिरहेको दूधको पीडा। मलाई भगवानले स्वीकार गर्नु भएन भने मेरो जीवन व्यर्थ छ। भगवानले स्वीकार नगरेको जीवन जिउनु भन्दा बरु छिटो भन्दा छिटो यो जीवनलाई अग्निमा होमेर समर्पित गरेर पनि अर्को जन्म लिनु परोस् बरु केही छैन। तर भगवानको प्राप्ति बिनाको जीवन जिउनु व्यर्थ छ। मैले यही जीवनमा यतिखेरै भगवानलाई कसरी प्राप्त गर्न सकुला? यो साधकको हृदयको तडपाई अत्यन्तै तडपिरहेको छ र उसले सोच्दछ कि अब म भगवानको मुखकमलको स्पर्श बिना मेरो जिन्दगी बेकार हो। यस्तो बेकार जिन्दगी बाँच्नु भन्दा बरु अग्निमा हाम फालेर समाप्त हुनु बेस। दूध उम्लिएर अग्निमा पुग्दैछ। उत्सिच्यमाने पयसि त्वधिश्रिते। दूध उम्लिन थालो भनेपछि यशोदाजीले भगवान कृष्णलाई छोडेर दही मन्थन त छोडि नै सक्नु भएको छ, दूध उठाउन जानुभयो। यतिखेर भगवान श्री कृष्ण चाहिँ सञ्जात कोपः रिसाउनु भयो। यो रिस चाहिँ विचित्रको छ। भगवानको रिस होइन, टेढो नजरले मात्रै हेर्दा यो सम्पूर्ण सृष्टि प्रलय हुन्छ। निश्वसितमस्य वेदाः। यता बस आज अलि किन आएन भनेर लक्ष्मीनारायणले त्यहाँ देखिँदैन। निश्वसितमस्य वेदाः वीक्षितमेतस्य पञ्चभूतानि स्मितमेतस्य चराचरम् यस्य च सुप्तं जगत प्रलयः। भगवानको यसो टेढो नजरले जगतको प्रलय हुन्छ। त्यस्तो भगवान आज रिसाउनु भयो भन्नुको अर्थ यो कोप होइन, यो भक्ति रसको एउटा अङ्ग रस हो। भक्ति रस मुख्य हुँदाखेरि त्यहाँ यी कोपहरू यिनीहरू सबै चाहिँ अङ्गको रूपमा देखा पर्दछन्। तस्फुरितारुणाधरम ओठ फरफराइरहेको छ, दाँतले ओठ टोक्नु भएको छ अनि रोएझै नाटक गर्नु पर्यो। रोएझै नाटक गर्ने बेलामा चाहिँ यो आँखाबाट आँसुहरू पानी सानी लगाएर ठिकठाक पार्नु भएको छ, मृषाश्रु। त्यसपछि नजिकमा रहेको एउटा ढुङ्गा उठाएर माटाको दहीको भाँडालाई ड्याङ फोर्नु भयो। फोरिसकेपछि वरिपरि दही छपष्ट भयो, भगवानलाई आनन्द आयो। त्यसपछि चाहिँ भित्र जानुभयो र बासी नहुने भगवानलाई सबैभन्दा बढी चढ्काउनु पर्ने चिज। किन? बासी भनेको अवशिष्ट हृदयभित्र रहेको कुसंस्कार। भगवानलाई अहिलेको तत्कालको बाहिरी देखावटी कुरा भन्दा पनि भित्र रहेको कुसंस्कारलाई निर्मूलन निमिट्यान्न नपारेसम्म बीज बाँकी रह्यो भने भोलि के हुन्छ भन्न सकिँदैन। भगवत भक्तिको विशेषता यो नै हो कि हृदयभित्र रहेका कुत्सित दुर्वासनाहरूको संस्कार बीजलाई समाप्त गर्ने। त्यो नौनी लिएर भगवान कहाँ पस्नु भयो? हैयङ्गमन्तरङ्गतः। त्यहाँबाट भाग्दै भाग्दै गएर बान्दरहरूलाई बाँड्दै नहुनी अनि ओखलमाथि बसेर नहुनी खाइरहनु भएको थियो। यशोदाजी भित्र गएर दही दुध उतारेर आएर हेर्दा त जताततै भाँडो फुटेको छ, नहुनी घिउ छैन। अनि गएर ओखलमाथि उलुखल, खल भनेको मूर्ख दुष्ट भन्ने हो, अलिकति उलुखल त चाहियो नि। भगवान कृष्णले गएर त्यस्तो त्यस्तो गरिरहेको देखेपछि हातमा लट्ठी लिएर यशोदाजी भगवान कृष्णलाई पक्रिन भनेर जानुभयो। एउटा हातमा लट्ठी लिएर अर्को हातमा भगवान कृष्णलाई पक्रिनका लागि जहाँ दौडिँदै हुनुहुन्छ। जति जति भगवान कृष्ण यशोदाजी आउँदै हुनुहुन्छ, कृष्ण अगाडि जाँदै हुनुहुन्छ। आमाको र छोराको, भगवान कृष्णको र यशोदाजीको दौडा दौडी चलिरहेको छ। यहाँ दौडा दौडी चलिरहेको छ। एकजना भक्तले भन्छन् भगवानलाई, हे भगवान, हजुरले नहुनी त चोरी नै हाल्नुभयो, नचोरिया भए राम्रै हुन्थ्यो। अब भाग्नु पर्ने भयो। जति कुनै पनि आमाले भेट्न खोज्नु भएकै छ, भेट्ने खतरा छ। हजुरलाई भाग्दा भाग्दै लुक्ने ठाउँ नभेटिया भए म हजुरको सहयोग गर्छु। हे भगवान, म हजुरलाई सहयोग गर्न तयार छु। हजुरलाई लुक्ने ठाउँ न चाहिएको छ मसँग। क्षीरसारमपहृत्य शङ्कया स्वीकृतं यदि पलायनं त्वया मानसे, मेरो मनमा, मम घनान्धतामसे, अज्ञान रूपी अन्धकारले बाक्लो अँध्यारो भएको मेरो मन रूपी अन्धकार। नन्द नन्दन कथम न लीयसे,
यहीँ आएर लुके पनि त हुन्थ्यो नि। भगवान कृष्ण अगाडि अगाडि, यशोदाजी पछाडि पछाडि। यशोदाजीको शरीर मोटो छ, हिँड्न अलि श्रम भयो, रोकिनु भयो, भगवान कृष्ण पनि रोकिनु भयो। फख भन्नुहुन्छ यशोदाजीले। भगवान कृष्णले भन्नुहुन्छ मलाई डर लाग्छ। साँच्चै डर पो लाग्यो कि भनेर यशोदाजीले लट्ठी छोड्नुभयो। लट्ठी छोडेपछि भगवान कृष्ण पक्राउमा पर्नुभयो। रहस्य छ नि यहाँभित्र। साधनाद्वारा भगवान प्राप्त गर्न सकिँदैन, साधनाको उपसंहार, साधनाको पनि परित्याग। किन? भगवत प्राप्ति साधना रहित सिद्धि, यसभित्र रहस्य छ। डुङ्गा पार तर्ने बेला डुङ्गाको उपयोग छ, तर पार पुगेपछि डुङ्गा छोड्नु पनि पर्छ। छोड्नु पर्दैन, छुट्नु पर्छ। छोड्छु भन्दा अर्को कर्तृत्व भावना आयो, स्वतः छुट्छ। तात्पर्य हो साधनाको पछि होइन, सिद्धिको साक्षात्कार। त भगवान कृष्ण हात आउनुभयो। भगवान कृष्णलाई अब बाँध्नु पर्यो भनेर डोरी खोज्दै हुनुहुन्छ। कतिले भेटिने हो थाहा छैन। त्यक्त्वा यष्टिं सुतं भीतं विज्ञायार भगवत्सला येष किल तं बद्धुं दाम्ना तद्वीर्य कोविदा। जो भित्र बाहिर पूर्वापर द्वैत नै छैन, त्यस्तो भगवानलाई कसरी बाँध्न सकिने हो र? गाउँघर वरपर सबै डोरी खोजेर बाँध्न खोज्दा 2 अङ्गुल कमी नै भयो भन्ने भनाइ छ। 2 अङ्गुल कमी नै भयो भगवान कृष्णलाई बाँध्नका लागि। अरू साधनहरू काम छैनन्, तर पनि 2 साधनाद्वारा भगवान फेरि प्राप्त हुन सक्छ। साधकको हृदयभित्र भगवानलाई राख्न सकिन्छ। 2टा कुरा आवश्यक छन्। के? साधकको साधना र भगवानको कृपा। दृष्ट्वा परिश्रमं कृष्ण कृपयासित स्वबन्धने। यहाँ परिश्रम र कृपा 2टा कुराहरूको उल्लेख छ। साधकको समर्पण पनि चाहिन्छ र भगवानको कृपा पनि चाहिन्छ। त्यसैले वेदान्त दर्शनमा प्राय भन्ने गरिन्छ ईश्वरानुग्रहात् एव पुंसाम अद्वैत वासना। भगवान अनुकम्पा, भगवानको कृपा पनि चाहिन्छ। दुर्लभम त्रयमेवैतद्देवानुग्रह हेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। भगवानको कृपा नभइकन यी केही कुराहरू प्राप्त हुन सक्दैनन् भन्ने कुरा आएको छ। भगवान श्री कृष्ण बन्धनमा बाँधिनु भयो। आहा, भगवान बन्धनमा बाँधिनुभयो भन्ने कुरा सुन्दा हामी जस्ता साधनाको मार्गमा बामे सर्न खोजेकाहरूले पनि, कतै हाम्रो प्रयासले पनि भगवानलाई हाम्रो हृदयभित्र कहीँ हाम्रा प्रेम रूपी बन्धनले कहीँ जोड्न सक्छौँ कि भन्ने आशा अपेक्षा हुँदो रहेछ। यशोदाजी आफ्नो घरधन्दामा जानुभयो। भगवान कृष्णले पर 2टा रुख देख्नुभयो अनि त्यो ओखलमा बाँधिँदै गर्नुभएका भगवानले ओखल सहित घस्दै अगाडि जानुभयो र 2 रुखको बीचबाट छिर्नुभयो अनि ती 2टा रुखलाई कर्याक भाँचिदिनु भयो। त्यहाँबाट दिव्य 2 पुरुषहरू निस्किए। उनीहरूले भगवान श्री कृष्णको परिक्रमा गरेर उत्तरतिर गए। तिनीहरू नलकुबर मणिग्रीव नाम गरेका कुबेरका छोराहरू थिए। नारद मुनिको शापको कारणले वृक्ष भएका थिए। भगवान कृष्णको स्तुति गर्ने बेला यिनीहरूले भनेका छन् कि हे भगवान, हाम्रो वाणी हजुरको गुणानुकथनमा लागोस् अनि हाम्रो हात भगवानको सेवामा लागोस्। भगवानसँग यही वरदान माग्नु छ। हाम्रो मन भगवानको स्मरणमा र हाम्रो शिर भगवानको प्रणाममा। मैले यहाँ बस्दा लागेको कुरा हजुरहरूलाई भन्छु। भागवतको पंक्ति त होइन, तर प्रासङ्गिक हो। यो कुरा सबैलाई भन्नु उचित हुँदैन, हजुरहरूलाई भन्छु। त्यहाँबाट केही मान्छेहरू यहाँभित्र आउँछन्, आफ्नो काम गर्छन्, जान्छन्। यहाँ भगवानको स्थापना छ। साक्षात भगवानको वाङ्मय शरीर भागवत भगवान यहाँ हुनुहुन्छ। अचम्म लाग्छ कि धेरै गरुङ्गो त छैन, यसो गर्दा त्यति पैसा पनि लाग्दैन। तर झुकेर शिष्टतापूर्वक प्रणाम गर्ने संस्कार पनि नसिकिएकाहरू पनि हुन्छन्। मैले यदाकदा एकाध व्यक्तिहरूमा देखेको। मानव यहाँ यत्तिकै फुलपातीहरूको थुप्रो लगाइरहेका छन्।
भागवतले सिकाएको दर्शन त हरेक वस्तुमा, यद्यपि व्यवहार हो त्यस कारणले जताजोसुकैलाई ढोक्दै हिँड्न मिलेन, छुट्टै कुरा हो, तर हृदयतः हरेक वस्तुभित्र भगवान छ भनेर हेर्न दृष्टिकोण। भागवत सुनेर 7 दिनभित्र हाम्रो नजर बदलिएन भने, हाम्रो दृष्टि, भाव, विचार, चिन्तन शैली, स्वभाव बदलिएन भने भागवत सुन्नुको खासै के अर्थ कुरा। राजा परीक्षित 7 दिनमा मुक्त भए, हामी पनि मुक्त हौँ, आपत्ति केही पनि छैन, दृष्टि बदलिने हो। भागवतको मङ्गलाचरणदेखि अन्तिमसम्म बीचको कृष्ण लीलाबाट हामीलाई सिकाइएको यही नै हो दृष्टि, कि हर वस्तुभित्र, हर पदार्थभित्र त्यो भगवानको, विष्णुको व्यापक सत्ताको अनुभव गर्न सिकौँ। नाममा हामी विवाद गर्दैनौँ। त्यो परमात्माको, अनाम रूप भगवानको, अनन्त नाम रूपयुक्त भगवानको अनुभूति गर्न, व्यापक परम तत्त्वको अनुभूति गर्न हामी के सक्छौँ। हरेक माताजीहरूमा, हरेक पिताजीहरूमा, हरेक व्यक्तिहरूमा, हरेक वस्तुहरूमा व्यवहार हो। बाँदरले सामग्री लैजान खोज्यो भने बाँदरलाई हट गर्ने एउटा व्यावहारिक पक्ष छँदैछ, तर भावनाको कोणबाट हेर्दाखेरि हरेक वस्तुहरूमा, चाहे त्यो हिंस्रक जनावर किन नहोस्, त्यसप्रति यहाँ पनि भगवत प्रकाशको झिल्का छ भन्ने किसिमको अनुभव हामीले किन गर्न सक्दैनौँ। वाणी गुणानुकथने, खाली हुँदै गर्दा, एक्लै हिँड्दै गर्दा, गङ्गाजी जाँदै गर्दा, गण्डकीमा स्नान गरेर फर्किँदै गर्दा, अझ एक्लै पैदल यात्रा गर्दै गर्दा गुनगुनाउने क्रममा के गुनगुनाइन्छ? 2 जना भेट हुँदा गफ गर्दा के गफ गरिन्छ? वाणी गुणानुकथने श्रवणौ कथायाम, कथा श्रवण गर्न भनिरहेको उतापट्टि बसेर गफ गर्न मन लाग्छ, ऊ त्यहाँ पर, त्यहाँ बस्यो भने गफ गर्न पनि पायो, यहाँ बस्यो दायाँ बायाँ हेऱ्यो भने गफ गर्न पाइँदैन। भगवानसँग प्रार्थना यही छ कि जहिले सुकै पनि, जुनसुकै भावबाट पनि, सर्वतोभावेन हामी भगवानका र भगवान हाम्रा यो किन बनाउनु सक्छ। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु, हात कर्ममा लागुन्, भक्ति गर्छु भन्ने बहानामा हात पट्याएर नबस्योस्। जीवन सक्रिय बनोस्, क्रियाशील बनोस्, जतिखेर सुकै कर्मठ भएर बसोस्। मैले गर्ने होइन, म किन गर्ने भन्ने भाव नहोस्। आवश्यकता अनुसार झाडू बढारू गर्नका लागि, कपडा धुनका लागि, भाँडा पखाल्नका लागि, सेवा गर्नका लागि, लिप्नका लागि, पोत्नका लागि किन अग्रसर नहुने? भगवानको सेवा। मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनाम्। भगवान श्री कृष्ण को यतिखेरको दामोदर लीला हो, दामोदर भगवानको। अब भगवान गोकुलबाट वृन्दावनतिर जानुभएको छ। बादशाहको रूपमा आएको वत्सासुरलाई र बकुल्लोको रूपमा आएको बकासुरलाई पनि वध गर्नुभएको छ। एउटा अघासुर नाम गरेको दानवले पर्वतकै आकार बनाएर मुख वाएर बसिरहेको छ। भगवान त्यो दिन वनभोजका लागि गोपाल बालक सहित जानुभएको, अनि वनभोज गर्दै गर्दा ती गोपाल बालकहरू चाहिँ अघासुरको मुखभित्र प्रवेश गर्न जान्छन्। सबै भगवान कृष्ण पुगेपछि चपाउँछु भन्ने ठान्थ्यो। भगवान कृष्णले ठुलो आकार बनेर अघासुरलाई उद्धार गर्नुभयो। उसको यो ब्रह्मरन्ध्र फुटेर प्राण गयो। अनि भगवान कृष्ण त्यही बाटो फेरि बाहिर निस्किएर बच्चाहरू समेतलाई सबैलाई गोपाल बालकहरूलाई लिएर गएर वनभोज गर्दै हुनुहुन्छ। वनभोज गर्ने बेलामा गोपाल बालकहरू चाहिँ आफ्ना गाई बाछाहरूतिर दृष्टि दिन्छन्, भगवानतिर दृष्टि छोडेर। ती गाई बाछाहरू ब्रह्माजीले अपहरण गरेका हुन्छन्। ब्रह्माजीले गाई बाछाहरू अपहरण गरे। एकछिन पछाडि भगवान श्री कृष्णलाई लाग्यो कि यी त ब्रह्माजीले चटक देखाइरहेका छन्। ती ब्रह्माजीको चटकबाट म विचलित हुनु हुँदैन, उनलाई चटक देखाइदिउँ। आफ्ना गाई बाछाहरू तयार गरेर भगवान कृष्ण चाहिँ वर्षौं दिन बितिसक्यो। ब्रह्माजीले चाहिँ आफूले अपहरण गरेका गाई बाछाहरू के छ हाल खबर भन्दा उतै छन्, यता उतै छन्।
यो देखेपछि ब्रह्माजीलाई दुःख लाग्यो र ब्रह्माजीले आश्चर्य मान्दै मैले गल्ती गरेँ कि भन्ने ठान्दै भगवानको स्तुति गर्न आए। यो कथालाई मैले अलिकति छिटो दौडाएँ। भगवानको सामनेमा आएर ब्रह्माजीले लट्ठी झैँ चारैतिर लोटपोट गर्दै प्रणाम गर्न थाले र फेरि उठेर आँखाबाट आँसु बगाउँदै ब्रह्माजीले भगवानको स्तुति गरे। नौमीड्यते भ्रवपुषे तडिदम्बराय, हे भगवान स्तुति गर्न योग्य हजुर एकमात्र हुनुहुँदो रहेछ। मैले आफूलाई ब्रह्मा हुँ भनेर घमण्ड गरेछु, यो गल्ती गरेँ, मलाई हजुरले क्षमा गर्नुहोस्। हजुरको यो सौन्दर्य, हजुरको पहेँलो पहेँलो चम्किलो चम्किलो वस्त्र, हजुरको गलामा लगाएको वनमाला, हजुरको यो सौन्दर्य, हजुरको साथमा भएको यो विषाण वेणु, यिनीहरू सबै मेरा लागि वन्दनीय छन्। म अरू केही देख्दिनँ, हजुरको चरणमा समर्पित छु। हजुरले यो स्वरूप धारण गरेको म जस्ता अज्ञानीहरूको अनुग्रहका लागि हो स्वेच्छाले, तर हजुरको यो रहस्य नबुझेर हजुरमा समर्पित नभएर आफै ठुला हौँ भन्ने हामीहरू कति अज्ञानी। हजुरको भक्ति बिना हामी अन्यत्र गएर अल्मलिनु भनेको हाम्रो जीवनको बेकार हो। त्यसकारणले मानव भुसकुटे जस्तो हो, हाम्रो भक्ति हजुरको चरणमा लागोस्। मैले यो ब्रह्मस्तुतिका एकदम महत्त्वपूर्ण पङ्क्ति छन्, यहाँभित्र प्रवेश गरेर वाचन गर्दा म आफू पनि अलिकति द्रवित हुन्छु। मलाई मन परेको एउटा श्लोक बाहेक अरू भन्न सक्दिनँ। एउटा श्लोक साधकले जीवनमा अनुभव गर्नुपर्ने कुरा, मलाई अरू बेला पनि यो लागिरहन्छ। मनमा गुनगुनाउने श्लोकमध्येको एउटा यो पनि छ। तत्तेऽनुकम्पां सुसमीक्ष्यमाणः भुञ्जान एवात्मकृतं विपाकं हृत्वाक्वपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदायवा। मोक्ष चाहिएको छ भने यो श्लोकको मनन गर्नु। जिन्दगीमा हामी अहिले जहाँ जे छौँ र अरू बेला पनि जहाँ जे भइरहेको छ यो भगवानको कृपा हो भन्ने अनुभव गर्नु। एक नम्बर, हरेक कुरालाई भगवानको कृपा हो भन्ने अनुभव गर्नु। तत्तेऽनुकम्पां सुसमीक्ष्यमाणः, मोक्ष हुने इच्छा छ भने यी तीनटा कुरा गरे पुग्छ। सुख भए पनि, दुःख भए पनि, कुनै घटना घटे पनि, जे जस्तो भए पनि त्यो सबै भगवानको कृपा हो भन्ने ठान्नु। तत्तेऽनुकम्पां सुसमीक्ष्यमाणः। अब दोस्रो, भुञ्जान एवात्मकृतं विपाकं, मैले आफैले गरेका कर्मफल भोगिरहेको छु भन्ने अनुभव गर्नु। आत्मकृतं विपाकम, आफैले गरेका कर्महरूको मैले फल भोग गरिरहेको छु भन्ने, सुख दुःख जे प्राप्त हुन्छ त्यसलाई आफैले गरेका कर्मको फल भोगेको छु भन्नु र निर्विकार बनेर तिनीहरूलाई सहज रूपमा आत्मसात गर्नु। दोस्रो। तेस्रो, हृत्वाक्वपुर्भिर्विदधन् नमस्ते, हृदय वाणी र शरीरबाट भगवानको समर्पण। हृदयतः भगवानमा समर्पित, वाणी भगवानमा समर्पित र शरीर भगवानका लागि। वाग्गद्गदा द्रवते यस्य चित्तम, एकादश स्कन्द पढ्न पाइयो। रुदत्यवीक्षणम हसति क्वचित् च, वाणी गदगद, शरीरबाट रोमाञ्च भइरहेको छ, सर्वत्र भगवत तत्त्वको अनुभूति गरिरहेको छ। हृद्वाग्वपुर्भिर्विदधन् नमस्ते जीवेतयो मुक्तिपदे सदायभा। ब्रह्माजीले भव्य भगवानको स्तुति गर्नुभएको छ। भगवानले वरदान माग पनि नभनिकन, नभन्दै 3 पटक परिक्रमा गरेर ब्रह्माजी टाप कसे। भगवान त्यति धेरै खुसी हुनुभयो जस्तो लाग्दैन। ब्रह्माजीले भनेको अर्को श्लोक पनि छ है, तावत रागादयस्तेन, राग द्वेष छल कपट जस्ता चोर डाकाहरूले तबसम्म हारी हुन्छन्, हामीलाई सताउँछन्। घर जेल जस्तो भन्ने चलन छ, घर तबसम्म जेल हुन्छ। अनि मोह हतगढी तबसम्म लाग्छ जब हामी भगवानका हुँदैनौँ। हामी भगवानका भइसकेपछि राग द्वेष जस्ता चोरहरूको पनि केही लाग्दैन, घर पनि कारागार हुँदैन,
र मोह पनि हाम्रो हतगडी हुँदैन भनेर पनि भन्नुभएको छ। त ब्रह्माजीलाई भगवान त्यति प्रसन्न हुनुहुन्न कि क्या हो, किनभने भगवानलाई र भगवानका भक्तलाई ब्रह्माजीले वियोगी बनाइदिएको कारण, वियुक्त बनाइदिएको कारणले ब्रह्माजी त्यहाँबाट परिक्रमा गरेर टाप बस्नुभयो। यति धेरै प्रेम ती गोपबालकहरूतिरसँग थियो। यस्तो किन भयो भन्दा यिनीहरू आत्मा नै हुन् भनेर वेदान्तको यो कुरा चाहिँ यहाँ सङ्केत गर्नुभएको छ सुखदेवजीले कि आत्माबारे आत्मनस्तु कामाय सर्वमिदं प्रियं भवति नवारे पत्यु कामाय पति प्रियो भवति। पति पत्नी पुत्र सम्पत्ति इत्यादि तिनीहरूका लागि प्रिय भएका होइनन्, आत्माका लागि प्रिय भएका हुन्। आत्मा सबैभन्दा प्रियतम भएको हुनाले भन्ने प्रसङ्ग आएको छ। त्यसपछि भगवानले धेनुकासुरलाई वध गर्नुभयो। कालीय नागबाट त्यो के अरे कालीय नागको विषबाट यमुनाजीको हृदयलाई पवित्र बनाउनु भयो। जलतत्वं शोधयामि नमः स्वाहा, आग लागि भयो। अग्नितत्वं शोधयामि नमः स्वाहा। त्यसपछि वर्षा ऋतु अनि पहिला ग्रीष्म ऋतु अनि वर्षा ऋतु भएको छ। अनि वर्षा ऋतु भइसकेपछि फेरि शरद ऋतु आउन थालेको छ। यसको पनि यहाँ वर्णन आएको छ। अनि भगवान श्री कृष्णले बाँसुरी बजाउनु भएको छ। जुन बाँसुरीबाट मोहित भएर गोपीहरू भगवान कृष्ण भएको ठाउँमा जान्छन्, तर उनीहरूको आवरण बाँकी रहेको हुनाले भगवानले आवरण भङ्ग गर्ने गरी वस्त्र अपहरण गर्नुभएको छ। यो आवरण भङ्ग लीला भगवानको विशिष्ट लीला हो। त्यसपछि यज्ञ पत्नीहरूलाई पनि भगवानले अनुग्रह गर्नुभएको छ। यसरी सबै तर्फबाट अब रसक्रीडाको लागि वातावरण अनुकूल बनेको छ। इन्द्र महाराजको घमण्ड पनि चूर्ण गर्नुभयो। इन्द्र पूजाको परम्परालाई समाप्त गरेर गोवर्धन पूजा गर्नुभयो। गोवर्धन गिरिधारी भगवानको, नन्द नन्दन भगवानको, भगवान श्री कृष्णले गोवर्धन पर्वत उद्धार गर्नुभयो। अनि त्यसपछि चाहिँ नन्द बाबालाई वरुण लोकबाट छुटाएर ल्याउनु भएको कथा पनि छ। अब उपयुक्त समय भएको छ रास क्रीडा गर्नको लागि। भगवान श्री कृष्णले रात्रिको समयमा भगवान बेता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तु मनश्चक्रे, मनको सृष्टि गर्नुभएको छ। योगमायालाई स्वीकार गरेर चन्द्रमा, पूर्ण चन्द्रमा पूर्वतिरबाट उदाइरहेका छन्। बाँसुरी बजाउनु भएको छ। गोपीहरू वनमा पुगे। भगवान कृष्णले स्वागत छ, तर तिमीहरू यहाँ बस्ने होइन, घरै जाने हो भने भन्नुभयो। तर उनीहरू हजुरमा समर्पित भएर आएका हौँ भनिसकेपछि भगवान कृष्णले उनीहरूसँग एकछिन यताउति गर्दै हुनुहुन्थ्यो। एकाएक हराउनु भयो। भगवान हराउँदा उनीहरू विरह व्यथाले व्याकुल भए र गायन गरे। भगवान कृष्णको दिव्य स्मरण गर्दै गायन गरे। यो गोपी गीत हो। जयति तेधिकं जन्मना व्रज श्रयत इंदिरा शाश्वतत्रहि दैत दृश्यतां दीक्षुतावका त्वयि धृता सभा स्वां विचिन्वते तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलम् श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। गोपीहरूको दिव्य गायनपछि भगवान श्री कृष्ण गोपीहरूको बिचमा प्रकट हुनुभयो र रास क्रीडा गर्नुभयो। यहाँ रास शब्दले रसतत्वलाई सङ्केत गरेको छ। जुन रसतत्व सबैको हृदयभित्र व्यापक रूपमा रहे पनि परमानन्द कन्द जो तिरोहित रूपमा हुनुहुन्छ, त्यो तिरोहित रसतत्वलाई प्रकट गरेर त्यो रसतत्वसँग वेदका श्रुतिका मन्त्रहरू रूपी गोपीहरू जसले असकृत इन्द्रिय रसद्वारा भगवानलाई नै पान गरिरहन्छन्। गोपी इन्द्रिय असकृत पिबन्ति भगवद् रसं यास्ताः गोप्यः। यी गोपीहरूसँग भगवान कृष्णले दिव्य लीला गर्नुभएको छ। त्यसपछि अरू लीलाहरू पनि गर्नुभयो। कंसले सबैतिरबाट आफूले पठाएका दुष्टहरू कृष्ण कहीँ गएर समाप्त भएको देखेर
मेरो शत्रु उही कृष्ण हो भन्ने नारदजीबाट थाहा पाएर अक्रूरजीलाई पठायो। अक्रूरजी आइपुग्नुभयो जहाँ भगवान श्री कृष्ण हुनुहुन्थ्यो, नन्द बाबा जहाँ हुनुहुन्थ्यो ब्रजभूमिमा। त्यहाँ आएर सबै कुराहरू भयो। भगवान श्री कृष्णलाई लिएर जाने कुरा भयो। अर्को दिन भगवान श्री कृष्ण रथारूढ भएर मथुरातर्फ यात्रा गर्नुभयो। बीच बाटोमा जाँदा यमुनाजीको स्नान गर्दा अक्रूरजीले भगवान श्री कृष्णको दिव्य स्वरूपको दर्शन पाउनु भएको छ। अनि त्यसपछि गएर मथुरामा जानुभयो। नलकुबर त्यसपछि त्यहाँ कुबलयापीड हात्तीलाई उद्धार गर्नुभयो। कुब्जालाई पनि कृपा गर्नुभयो। त्यस्तै सुदामालाई कृपा गर्नुभयो। विभिन्न किसिमको चरणहरू पार गर्दै गर्दै गएर दोस्रो दिन रङ्गमञ्चमा जहाँ सलतोसल चाँडुर मुष्टिक जस्ता दुष्टहरू थिए, कंस ठुलो सिंहासनमा बसेर शान देखाइरहेको थियो, धनुर्यज्ञको आयोजना थियो, त्यहाँ भगवान श्री कृष्ण मञ्चमा प्रवेश गर्नुभयो। जसको जस्तो भावना थियो भगवानलाई त्यही किसिमले देखे। यो दृष्टि सृष्टिवाद हो वेदान्तको। मल्लानाम असनिर्नृणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान इत्यादि। भगवान श्री कृष्णलाई सबैले जस्तो भावना थियो त्यस्तै देखे। जाकी भावना जैसी प्रभु मूर्ति ताकि तैसी। त्यसपछि चाहिँ कुबलयापीड हात्तीलाई पनि वध गर्नुभएको छ। अनि कुराकानी हुँदा हुँदै ल अब पहलवानी गरेर राजालाई खुसी पारौँ भनेर चाँडुर मुष्टिक सलतोसलले भने भगवान कृष्णले पहलवानी गर्दै तिनीहरूलाई समाप्त गर्नुभयो। आत्तिएर छटपटाएर के भन्दै थियो कंस। कंसमाथि भगवान श्री कृष्ण तलेबाट झपट्नुभयो र त ऊ पछारियो भैमा। पहिले हडफेल भएर कंस मर्यो। त्यसपछि भगवान कृष्णले त्यसलाई यताउति गरेर उद्धार पनि गर्नुभयो। र भगवान कृष्णको प्रहारबाट कंसको मृत्यु भइसकेपछि बाँकी रहेका अरू जो थिए उनीहरूलाई बलरामजीको हलोले ठिकठाक पार्यो। अनि त्यसपछि भगवान कृष्णले आफ्ना पिताजीलाई गएर जेलबाट मुक्त गर्नुभयो। उग्रसेनलाई राज्य सिंहासनमा राख्नुभयो। भगवान कृष्णको व्रतबद्ध संस्कार भयो। भगवान कृष्णले फेरि अक्रूरजीलाई पनि कृपा गर्नुभयो। उद्धवजीलाई ब्रजभूमितिर पठाउनु भयो। यस्तै लीलाहरू सहित भगवान कृष्णका पूर्वार्धका चरित्रहरू हुन्छन्। अनि जरासन्धसँग पनि युद्ध हुने प्रसङ्ग आएको छ र भगवान श्री कृष्णको रुक्मिणीसँग विवाह भयो। अब रुक्मिणी विवाहको थोरै सन्दर्भ सहित एकादश स्कन्धका केही चरित्रहरू सहित उपसंहार भोलि हुनेछन्। आज समय धेरै अतिक्रान्त भइसक्यो जस्तो लागेको छ। भगवान श्री कृष्णका पवित्र लीला चरित्रहरू हामीले भनेर सक्ने त पक्कै होइन। कताबाट सक्ने हो थाहा छैन। जताबाट स्पर्श गर्यो त्यतै आनन्द आउँछ। अहिले यतैबाट स्पर्श गर्न सक्यौँ। हामी सबैभित्र त्यो पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्णचन्द्र, जसलाई उपनिषदले सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर बताइरहेको छ, यस्तो भगवान श्री कृष्णको रस विस्तार होस्, रासक्रीडा बन्न सकोस्, त्यसका लागि हामीमा गोपी भाव प्राप्त होस्। गोपी अर्थात् हाम्रा इन्द्रियहरूद्वारा नित्य निरन्तर भगवत रसानुशीलन गर्न सकियोस् नै प्रार्थना सहित। हरि ओम तत्सत्। नारायण नारायण